2078 को असार एक गते हाम्रो अवस्था त्यो भन्दा अझै अगाडिको फोटो छ रे हो खासै अलि फोटो चाहिँ राम्रो आएन हामीले लगभग 95% जति हामीले हेरोस भन्ने संरचना जुन काठमाडौँमा पानी लानको लागि प्राइमेरी ट्रिटमेन्ट भन्छ कि त्यो थोरै चाहिँ हामीले परिशोधन गरेर हो है टनेलभित्र छिर्छौँ किन भन्दा टनेललाई धेरै लोड नपर्नुहोस् टनेललाई सुरक्षित रहोस् 26 किलोमिटर जति टनेल छ हाम्रो 26.5 किलोमिटर टनेल छ यहाँदेखि काठमाडौँसम्म त्यसलाई धेरै लोड नपरोस् र काठमाडौँमा हाम्रो सुन्दरी जलमा भएको परिशोधन प्रणालीलाई पनि धेरै लोड नपरोस् भनेर ठुल्ठुला ढुङ्गाहरू ठुल्ठुला गिट्टीहरू सेडिमेन्ट नजाओस् भन्न हामीले यहाँ केही ट्रिटमेन्ट गर्नको लागि यो हेरोस बनाइएको हो यो हेरोस चाहिँ कस्तो थियो भन्दाखेरि सबै घरहरूको मुनि थियो अहिले हामी हेर्छौँ सबै घरको मुनि थियो त्यो अवस्था थियो जस्तै अब यो एउटा मार्किङ यो हेर्न सक्नुहुन्छ यो यति थियो हजुर यहाँ हामीले अहिले अब 78 यो चाहिँ जमिनको लेभलभन्दा करिब करिब 20 मिटर प्लस अब के अरे 2078 साउनको 16 गते असारको एक गते एउटा बाढी आयो त्यसले हाम्रो चाहिँ यी घरहरू चाहिँ आधा जति पुर्याएको यिनी कन्ट्रोल रुमहरू के अरे मेसिन रुमहरू हुन् तर अब 78 साउनको 16 गते पछाडि चाहिँ हाम्रो केही पनि छैन जम्मै एउटा पोइन्ट देखिन्छ माथिको टाउको यो 20 देखि 22 मिटर यहाँ हाम्रो एभरेज गर्दै त्यति पुर्या छ र यो घरहरू त्यहाँ देखिँदैन उहाँ गएर हेर्नुहोला त्यति घरहरू भनेको यदि उसमा होलमा भन्दाखेरि यो संरचना योभन्दा माथि जाने हो फेरि खोला साँगुरो छ ठाडो छ त्यहाँ कुनै पनि डिपोजिट रहेछ भने बरु के गरेको छ भने त्यहाँ चाहिँ खोलालाई चाहिँ गहिरो बनाएको छ त्योभन्दा माथि हाम्रो हेडोसभन्दा माथि हेडोसभन्दा तल यहीँ नै हो हाम्रो आएर जे चाहिँ त्यहाँ डिपोजिट हुने यहाँदेखि मेलम्चीसम्म गएर डिपोजिट भएको छ एभरेजमा भन्ने हो भने 22 मिटरदेखि ल्याएर र मेलम्चीमा गएर 10 मिटर जति चाहिँ हाम्रो पुरिएको अवस्था छ अहिले के अरे यो डेब्रिज भन्छ यो ढुङ्गाहरू अब यो उहरू छ अहिले चाहिँ खोला धेरै गहिरिएको अवस्था छ है 2-3 वर्षै भयो होइन अहिले 3 वर्ष भयो खोलो खोलो चाहिँ धेरै गहिरिएको अवस्था छ अहिले हामीले पानी भनेको यो संरचना यहाँ संरचना बनाउँदै गर्दाखेरि यहाँ संरचना बनाउन लगभग 1-1.5 वर्ष जति हाम्रो लागेको थियो यो संरचना बनाउँदाखेरि यो खोलालाई तर्काउनको लागि यो खोलालाई तर्काउनको लागि एउटा सानो टनेल बनाएको थियो उहाँले गुरुङ बनाएको थियो यो टनेल बनाएको थियो लगभग 200 मिटर जतिको टनेल बनाएको थियो त्यही टनेल प्रयोग गरेर हामीले खोलालाई तर्कायौँ भनौँ न तर्काएर यहाँको संरचना बनायौँ अहिले हाम्रो पानी चाहिँ त्यही संरचनाबाट मैले चाहिँ टनेलबाट टनेल भित्र पठाएर टनेलभित्र गइरहेको छ अहिले एकदम एकदम चाहिँ त्यो कस्तो भन्दाखेरि टेम्पोररी कुलो फर्काएर डाइरेक्ट खालको गाउँतिर भन्ने नि कुलो फर्काएर है खोला हाम्रो खेतमा कुलो फर्काएर हामीले पानी खाइरहेको अवस्था छ त्यसपछि अब अरू कुराहरू अलिकति यहाँ यहाँ उपभोक्ता संरक्षण मञ्चको पनि भूमिहरू भएको अब कहिलेकाहीँ यो भारी महिनातिर पानी नपठायो मेलम्चीले पठाइदिए हुन्थ्यो नि त है भोटो बर्खा लाग्यो किन पानी बन्द गर्छ भन्ने पनि किन बन्द गर्छ भन्ने कुरा अब यो हाम्रो बाध्यता हो यो जब यहाँनिर चाहिँ यहाँबाट पानी इन्ट्री हुन्थ्यो अब जुन चाहिँ खोलाको नदीको पानी त्यस पछाडि साना ठुला ढुङ्गाहरूलाई त्यो चाहिँ स्टोन एक्सक्लुड गरेर बाहिर त्यसले त्यहाँबाट छान्थ्यो त्यसपछि गिटीहरू सानसानो गिटीहरू अलिक लगाउनुभन्दा अलिक सानो साइजकालाई फेरि अर्को छान्ने कुरा अर्को त्यहाँबाट अर्कोले चाहिँ ग्राभल एक्सक्लुड गरेर बाहिर छान्थ्यो त्यसपछि यो डिसेल डिसेल्टिन भएपछि अथवा डिस्याङ्गर भन्छौँ हामी त्यो चाहिँ अब हाइड्रोपावरकै हुन्छ त्यो हामीले के गर्छ यो चाहिँ हामी यसको तल छु त्यो भएपछि चाहिँ हाम्रो चाहिँ ग्रेग्राउन्डमा जति चिज चाहिँ पानीको स्पेसिफिक ग्राभिटीभन्दा बढी भएका चिजहरू चाहिँ त्यहाँ फेग्रिङ धेरै जस्तो चिज चाहिँ फेग्रिङ गरेर टनेलमा चाहिँ सामान्य धमिलो पानी मात्रै जाने हिसाबले चाहिँ त्यो संरचना निर्माण थियो अहिले यो संरचना कति पनि छैन हामीले डाइरेक्ट चाहिँ त्यो खोलाको पानी त्यो ढुङ्गासहित ग्रेगरसहितको पानी हाल्नुपर्ने हो अब त्यो त्यसरी हाल्दाखेरि चाहिँ 26 किलोमिटर लामो टनेल छ त्यो 26 किलोमिटर टनेल पनि यहाँ देख्न सकिन्छ यहाँ यसलाई यो त्यस्तो टाइपको छ यो भ्याली टाइपको छ यसरी सरेर खोला बगेर चाहिँ बग्दै त्यसले चाहिँ केही खेउँदैन बोतलले जान्थ्यो होला त्यो जम्मा नहुन सक्छ टनेलमा यो चाहिँ के छ भने यहाँबाट छिर्छ त्यसपछि यहाँ तल आउँछ त्यसपछि फेरि यो माथि बिस्तारै भरिँदै जान्छ अनि त्यो चाहिँ यो चाहिँ ग्राभलहरू छ हाम्रो सिल्टहरू चाहिँ यहाँ जम्मा भरै बस्छ त्यस पछाडि यो भरिन्छ त्यसपछि यहाँ जान्छ अनि यो सिल्टहरू यो चाहिँ यो चाहिँ यहाँ जम्मा हुन्छ त्यसरी चाहिँ यो हुँदाखेरि हामीले अहिले पानी यसो बर्खाको लागि पानी पठाइराख्यो भने यो चाहिँ पुरै टनेल बिग्रिने सम्भावना रहने भयो त्यस कारणले त हाम्रो एउटा सपना हो अझ याङ्री र लार्के दुईवटा नदी पनि हामी यहाँ ल्याएर यही टनेलमा ल्याएर मिसाउँदैछौँ आज टनेलमा पूर्ण क्षति भयो भने त अब त्यो 2-3 दिन पानी बढी खानाले त्यो टनेल चाहिँ क्षति भयो भने उताका दुईवटा नदी पनि ल्याएर हाल्न सक्ने सम्भावना छैन अब अहिले हामी हेडवर्क चाहिँ सार्ने कुरा गरेका छौँ यो यहाँले देख्नुभयो यस्तो यो के हो यो चाहिँ अडिट हो यो अडिट भनेर चाहिँ हामी काम गर्ने बेलामा त्यो जुन टनेल खन्ने बेलामा त्यहाँ दुईपट्टिबाट टनेल खन्न सक्ने गरेर चाहिँ यहाँ बाटोभित्र यहाँसम्म बाटो जान्छ टनेलले जस्तो गएको छ यो पनि टनेल हो टनेल अडिट हो यस्तो चाहिँ हाम्रो
सुन्दर जलप्रसाद गरेर चार ठाउँमा छ यो अम्बाथान भन्ने ठाउँ छौँ हामी यहाँ यो अहिले हामी त्यसको टनलको सम्मुख बन्द छ हो यसमा हो यसमा हेर यहाँनिर चाहिँ एउटा गेट छ यो ठाउँमा हामी त्यो यो गेट चाहिँ त्यो अहिले चाहिँ हामी तपाईँहरू चाहिँ दस दिन पहिला आउनुभएको भए एक हप्ता पहिला आज पहिलो पहिलो शनिबार चाहिँ आज योभन्दा पहिलो शनिबार चाहिँ हामीले खोलेका थियौँ अब जान चाहिँ यो यहाँभित्र गएर पनि हेर्न सकिन्छ हामीले टनलभित्र गएर अब आज चाहिँ यहाँको टनलमा चाहिँ यहाँहरू जान सक्नुहुन्न किन हामीले यसलाई चाहिँ अब बर्खा आइसकेपछि अहिले देखिन्छ किन बन्द गरे होला भने यहाँहरूले अब यहाँहरू भयो भने बन्दै गर्नु पर्ने रहेछ भन्नुहुन्छ जब यहाँ आइसकेपछि अब त्यो यो अहिले हामीले यो गेट बन्द गर्दैछौँ बाहिर र तर देख्न चाहिँ बाहिर देखिन सकिन्छ यो टनल चाहिँ यत्रो बाँस मुभमेन्ट हुनुको कारण चाहिँ के रह्यो त यस्तो छ पानी मात्रै हो कि अर्थक्वेकले गर्दा सबै हजुर यो क्यास्केड इफेक्ट भन्न हुन्छ क्यास्केड इफेक्ट भन्नु भनेको एउटा मात्र 2015 भूकम्प सबभन्दा प्रभावित क्षेत्र यो माथि गएर यहाँबाट 22 किलोमिटर माथि जाने भने एउटा भेमाथान भन्ने ठाउँ छ त्यो ठाउँमा चाहिँ अझै पनि ती ठुल्ठुला चट्टानहरू एकदमै चाहिँ त्यो क्र्याक भएर यति भएर बच्या हुन्छ है अब कोचेर झर्ने हुन् एउटा त्यो कुरा भयो एउटा के भयो भने त्यो बेलाको रेनफल या स्टाटस के भन्दो रहेछ भने हिउँ पर्नुपर्ने थियो 2015 भूकम्प 2015 एउटा कहाँ त्यो भयो अर्को 2000 हाम्रो जुन बाढी आयो जुन के अरे यो पानी आयो त्यो बेलामा के देखाउँछ भने त्यहाँ हिउँ पर्नुपर्ने तर पानी बढी पर्थ्यो पानी बढी नम्बर दुई नम्बर तिन त्यहाँ केही हिमतालहरू त पुगेकै थिएँ त्यो माथि चाहिँ लगभग हेमाथाङबाट 5-7 किलोमिटर माथि हो उसमा त्यहाँ जान चाहिँ अलिक छ कि हामी त्यहाँ त्यो हाम्रो टोली चाहिँ गएको छ हाम्रो त्यो जुन प्राविधिक टोली हो उहाँहरू चाहिँ जानुभएको छ म चाहिँ जान सकिनँ हामी जान सकेनौँ उहाँहरूले भन्नुभयो भने त्यो हिमतालहरू फुट्यो आइस लेकको उसमा त फुटेको भए त थाहा हुन्छ नि इस्मोडको अध्ययनमा पनि त्यहाँ चाहिँ तपाईँको हिमतालहरू फुटेको र अब त्यो माथिल्लो बेल्टमा पानी चाहिँ त्यो रेनगजमा पानी चाहिँ बढी देखिएको पानी परेको बढी देखिएको तर खोलामा चाहिँ त्यो अघिल्लो दिनमा बढी पानी परे माथि देखिने तर खोलामा पानीको मात्रा घटेको भनेपछि त्यस हिसाबले त्यो पानी माथि चाहिँ त्यो चाहिँ कुनै ताल जम्मा भएर ताल यो ताल बनेर पछि एक्कासी आउँदाखेरि पनि यो भएको भन्ने कुराहरू पनि अब त्यसमा देखाएको लेक फुटेको पनि पानीले मात्र यत्रो डेब्रिज चाहिँ होइन एउटा तिन चार क्यास्केडिङ इफेक्ट भन्छौँ हामीलाई चाहिँ क्यास्केडिङ इफेक्ट भनेको छ यो भूकम्पको कारण पनि एउटा भइहाल्यो त्यस पछाडि अरूको हिमालय क्षेत्रमा अहिले अब यस वर्ष पनि भनिरहेको छ त्यो जब हिउँ पर्ने ठाउँमा पानी पर्नु थाल्यो भनिसकेको छ त्यो बेला पानी पऱ्यो पानी पनि अत्याधिक पऱ्यो कि क्लाउड ब्रस्ट भयो त्यही हिसाबले पानी पर्थ्यो त्यसपछि अर्को चाहिँ यो आउने भनेको यो 22 किलोमिटर जुन रेन्ज छ नि त्यो रेन्ज चाहिँ यहाँ जसरी डिपोजिट गऱ्यो नि त्यहाँ फेरि स्क्वायर गऱ्यो कि स्क्वायर गऱ्यो भनेको त्यसपछि त्यो त्यसले चाहिँ 81 काट्दाखेरि त्यसले त्यो टु कटिङ गर्यो यसको यस्तो बिचमा पनि माथिको पहिरो मात्रै नभएर बिच बिचमा सबै पहिरै पहिरो भयो पुरै तल त टु कटिङ भयो त्यसको त साइड कटिङ भयो जस्तो गइहाल्यो बेड कटिङ गर्दै साइड कटिङ गर्दै गइहाल्यो पहिलेका गुगल अर्थका म्यापहरू ल अहिलेको हेर्ने हो भने त ठ्याक्कै डिफ्रेन्ट देखिन्छ मजाले देखिन्छ अहिले चाहिँ पुरै त्यो एकदम ल्यान्डस्लाइडहरू धेरै भएको छ मैले अब 19 वटै कतिवटा यो साहबसँग एउटा जिज्ञासा राख्न चाहेँ अब हामीले हेड बुक्स बनाउनुको लागि चाहिँ होइन के अब यसलाई फेरि अर्को ड्याम हामी बनाउँछौँ पहिला त ड्याम थिएन यहाँ होइन ड्यामै थिएन त्यो ड्याम पनि भत्कियो अहिले हामी हेर्छौँ केही पनि छैन हजुरले यहाँ थियो र भन्नुहुन्छ यस्तो अलिकति हामीले खोताले घरहरू चाहिँ छ यस्तो संरचना यहाँ बनाएर फोटो बनायो भने चित्र बनायो यस्तो थियो र यो त होइन पो होला कि जस्तो देखिन्छ त्यहाँ गएर विश्वासै भयो विश्वासै होइन मैले पनि भने मैले पनि गरेँ त्यहाँ हेर्दाखेरि चाहिँ यो थियो र जस्तो देखिन्छ क्या अहिले हजुरले भनेपछि ड्याम देखिँदैन अहिले ड्याम कति पनि देखिन्छ त्यसो ड्यामको पहिला अलिकति वाल चाहिँ साइडको वाल चाहिँ भत्किएको वाल चाहिँ पुरिएको अब सबै पुरिएको 20 मिटर माथि आएको यो त्यो निकाल्न सम्भव भयो यहाँ हामी जान्छौँ त्यहाँ त्यसको अर्को यो देब्रेपट्टि साइडमा एकदम चाहिँ त्यो एक्टिभ ल्यान्डस्लाइड छ त्यो अनि अहिले चाहिँ के भएको छ भने हामी यहाँ भनौँ यहाँ माथिसम्म चाहिँ यही एरियासम्म यहाँसम्म चाहिँ त्यो स्कोरिङ र ट्रान्सपोर्टेसन जोनभित्र पऱ्यो त्यो हाम्रो चाहिँ रिभरको नदीको यहीँनिर आएपछि डिपोजिसन सुरु भयो अब हामीले खोताल्न त सम्भव होला नखोल्नु असम्भव कुरा त के छ संसार खोताल्न सम्भव छ खोताल्न लागेको लागि तल 5 किलोमिटरदेखि चाहिँ रिभरलाई च्यानलाइज गर्दै जानु फेरि खोताल्दै जानुपर्छ
त्यो मेटेरियल कहाँ लाने अहिले जान्छौँ हामी हेर्छौँ त्यो मेटेरियललाई कहाँ लाने त्यसको खर्च सबै गर्दाखेरि चाहिँ त्यो झन् चाहिँ बढी देखियो र अर्को यो खदल्ली हो ल ठिक छ खदल्ली बनाइयो भने त्यो पारिपट्टिको अर्को अर्को जुन जुनसुकै बेलामा क्षति पुर्याउन सक्ने भयो अर्को यो चाहिँ डिपोजिसन जुन सुरु भयो यहाँनिर आएपछि नदीको ग्रेडियन्ट कम भएछ र नदी अलिकति फराकिलो भएको यहाँबाट फेरि जुनसुकै बेला पनि माथिको पहिरो त आउन सक्ने भने अहिले जम्मा 10% मात्र त्यहाँको मेटेरियलले त बगेर आयो भने छ यो बाढीले अझै 90% त बग्न सक्ने भन्ने सम्भावना छ भनिरहेको छ त्यसो भए जुनसुकै बेला पनि यसको रिस्क भएकोले यसलाई चाहिँ अलिकति माथिको ठेउ क्षेत्रमा चाहिँ सार्ने गरेर भोलि पनि मास मुभमेन्टको सम्भावना धेरै छ एकदम अहिले चाहिँ हजुरको यो के रहेछ भने यो मेलम्चीको डिजाइन गर्दाखेरि 600 वर्षको रिटर्न पिरियडको फ्लड रिटर्न पिरियडलाई चाहिँ भनेर डिजाइन गरेर रहेछ अब सामान्य हामी हाइड्रो पावरको त्यही 500 देखि 1000 नै गर्छौँ यहाँ त्यो बेलामा 600 वर्षमा यस्ता बाढीहरू दोहोरिन्छन् भनिसालु गराएको छ अब यो चाहिँ 10,000 वर्षको रिटर्न पिरियडको फ्लड आएको रहेछ अब अहिले हामीले चाहिँ संरचना चाहिँ अब त्यही विषयलाई 10,000 वर्षको रिटर्न पिरियडको फ्लड आउँदा पनि के कति कसरी सुरक्षित हुन्छ त्यसको संरचना कस्तो बनाउनुपर्छ भन्ने हिसाबले अब कन्सल्टेन्टलाई परामर्शदाताको त्यही अनुसार बनाउनु भने हामीले टिआरमा पनि भनेको छौँ अब बिस्तारै खरिदप्रति अब अगाडि बढाएको छ म यो मन्त्रालयबाट के अरे क्याबिनेटबाट सैद्धान्तिक समर्थन प्राप्तबाट निकालेको पानी हामी दैनिक पनि चेक गरेका छ प्रत्येक घन्टा चेक गरेका हुन्छ यहाँले त्यही गरेर चाहिँ अपडेट लिन सक्नुहुन्छ त्यो पानी 100% शुद्ध छ प्योर छ प्योर छ सुन्दरजङ्ग यहीँबाट जाने पानी पनि करिब करिब सुन्दरजङ्ग हामी प्रशोधन नगरिकन खाइएछ भने पनि खासै असर गर्ने खाले किसिमको छैन त्यो चाहिँ हामी त्यहाँ गएर देखिन्छ किनभने हाम्रो खानेपानी गुणस्तर मापदण्ड को निर्देशिकामा पनि मापदण्डले के मापदण्डमा के भनेको छ भने 5-10 MTU पानी चाहिँ खान योग्य हुन्छ भनेको छ हाम्रो त कहिलेकाहीँ त 1-2-3 MTU पानी जान्छ न्युजमा त हिजोसम्म अस्ति बेलुका हामी चाहिँ त्यहाँ यो आइडाको टोल लिएर गएको थियो त्यहाँ त्यो बेलामा पनि 6 MTU थियो हिजो होइन अस्ति 6 MTU पानी चाहिँ हुनु त्यो धमिलोपना त्यति धेरै थिएन अब अहिले त आज अलिकति धमिलोपना बढेको छ कहिलेकाहीँ चाहिँ हाम्रो 100 भित्रसम्म त्यहाँ त्यो ट्रिटमेन्ट प्लान्टले 600 MTU सम्मको पानी चाहिँ ट्रिटमेन्ट गरिरहेको अवस्था छ भने हाम्रो जम्मा 6 MTU जान्छ त्यसलाई कहिलेकाहीँ फर्मालिटीलाई मात्रै पनि सबै पुरा गरेर निर्माणको के छ भने लाई लबिङ गर्नुपर्ने गराउँदाखेरि चाहिँ हामीले एजेन्डा हामीलाई एबिसिडी गर्दाखेरि के हुनसक्छ अब यसको लागि चाहिँ हजुरको अब यो मेलम्चीकै नयाँ हेडो सार्ने कुराहरू चाहिँ एउटा सैद्धान्तिक सहमति क्याबिनेटहरू भयो बजेट वक्तव्यमा आएको थियो अब यो एडिबीबाट पनि अध्ययन गराएको थियो हामीले पुल्चोकका प्रोफेसरजीबाट पनि गरायौँ अब अन्य विज्ञहरूबाट पनि फेरि अध्ययन गराएको थियो त्यसलाई पियर रिभ्यू गराएर यो ठाउँमा चाहिँ अहिले चाहिँ हेडोसबाट चाहिँ पानी लैजान दीर्घकालीनमा पानी लैजान सम्भव छैन भन्ने सबैको चाहिँ प्रतिवेदन आएपछि माथि हेडोस सार्ने भन्ने कुरा भयो माथि हेडोस सार्नलाई अब चाहिँ हामीलाई बाटो खुल्यो एउटा त्यो र त्यसको लागि परामर्शदाता खरिदको प्रक्रियामा छौँ हामी यही महिनाभित्र नै असार महिनाभित्र नै त्यो एडिबीले एक्सेप्ट गर्यो पैसा पनि दियो एडिबीले चाहिँ अब हाम्रो हेडोस एरियामा हाम्रो संरचना हिसाबले जम्मा 1 अर्ब समथिङको क्षति भयो उसले चाहिँ हुन त हामीलाई माथि नयाँ हेडोस अब अहिले के भने यो यो सबै सुरुमभित्र नै हामीले सबै संरचनाहरू बनाउँछौँ अब अहिले जुन हेडोसमा यो देख्थ्यो हेडोसको संरचनाहरू यी सबै चिज हामी सुरुमभित्रै बनाउँछौँ अब सुरुमभित्रै बनाउँछौँ त्यसो हुँदाखेरि चाहिँ साइडमा एउटा इन्टेक बनाउँछौँ साइडमा सानो पुल त्यो चाहिँ जब एउटा टनेलबाट मुख मात्रै हुन्छ त्यो मुख चाहिँ त्यो त्यो पछि के गर्छ भने यदि हामीले भनेको भन्दा बढी चाहिँ सोचेको भन्दा बढी धमिलो जब पानी आयो भने त्यो अटोमेटिक बन्द हुने हिसाबले त्यही त्यसलाई चाहिँ अटोमेटिक गेटहरू राख्छौँ र साइडमा इन्टेक चाहिँ साइड इन्टेक बनाउँछ अब साइड इन्टेक पनि त्यो चाहिँ टावर इन्टेक जति चाहिँ यदि माथि भरिँदै भरिँदै आयो भने पनि पानी चाहिँ छिर्न सक्ने गरेर अलिक सुरक्षित हिसाबले बनाउँदैछ भित्र यो चाहिँ टनेल हो सर एउटा 200 मिटरको ए अघि भन्नुभएको ए अर्कै हो टनेल त उता जुन मेन टनेल पानी पनि यो त हामी पोहोर मात्रै बनाएको अहिले पोहोर हामीले अहिले हामीले किन बनाएको भनेको हो यो भित्र पनि यो पुरै टोटल्ली त्यो बेलामा जुन बाढी गएको बेलामा यहाँबाट यो 200 मिटर पुरै भरिएको थियो कि ढुङ्गाबाट सबै भरिएको थियो हाम्रो लगभग यो निकाल्न जब 2 मिनट लाग्यो भित्र निकाल्नु मात्रै
भित्रको सामान निकाल्न मात्रै भित्र चाहिँ 2 मिटर निकाल्नु हैन 200 मिटरको 200 मिटर भनेको नि यहाँ त्यहाँ छ भनि त्यति निकाल्न मात्रै त्यति भित्र छिरेको छ यहाँ होला सबै पहिले माथिर पनि बन्द गरियो तलेर पनि बन्द गरियो अब हामी के गर्छ भने जब पानी बाटो हुन्छ त्यो तलको गेट खोल्छ त्यसपछि इन्सपेक्सन गर्न जाने छ माथिबाट होइन हामी हामी डेली चाहिँ रिपोर्टिङ गर्न डेली घन्टा घन्टामा हामी चाहिँ त्यहाँ माथिबाट घट्छौँ होइन त्यो पहिल्यै पानी यहाँ ल्याएर उठेर यो गेट एउटा बनाइयो यो टेम्पोररी गेट बनाएर यहाँबाट अहिले पानी गइरहेको छ भित्र हजुर गइरहेको छ पानी गइरहेको छ अहिले कारण यही हो त्यो असारको एक गते हामीले यो गेट हामीले असारको एक गते जस्ट 11 बजीतिर बन्द गरेको थियौँ असारको एक गते 11 बजीतिर यो गेट बन्द गरेको थियौँ त्यसो हुँदाखेरि बच्यो सुन्नु एघार बजी बन्द गरी 5 बजीबाट चाहिँ यहाँ बाढी आयो 3 दिनसम्म कन्टिन्युस बाढी आउँदाखेरि त्यही हामीले यो चाहिँ जुन टनलमा जाने गेट हो नि त्यो त त्यो त्यहाँ गइहाल्छ कि त्यो सिधै यो टनल फेरि एकदम उच्छ गहिरो छ यहाँबाट ढुङ्गा यदि यहाँ टनल भाइ हामीले जुन उतापट्टि टनल देख्यौँ नि यहाँ 800 मिटरको टनल छ उता जान्छ त्यो 26 किलोमिटर उता गइहाल्यो होइन यो गेट बन्द गरेको थियौँ कि हामीले यो गेट बन्द नगरे के हुन्थ्यो भने ठुल्ठुलो ढुङ्गा जान्नुहुन्थ्यो अब यो लेभलको ढुङ्गा छ नि सबै लेभलको ढुङ्गा चाहिँ टनल जान्छ र चाहिँ हुन्थ्यो के भन्दाखेरि यो बागमतीमा त जान्नुहुन्थ्यो टनल चाहिँ भरिन्थ्यो ती ढुङ्गाहरूले भरिन्थ्यो किनभने यताबाट गएको गई गर्ने कन्टिन्युस गएको गर्ने त्यसपछि त्यही भरिने हुन्थ्यो ठुल्ठुलो ढुङ्गा चाहिँ जान्नु त्यसको लागि अब फेरि सफा गर्न समय लाग्छ यो त भित्र त कत्रो मैले भनेको अरू त्यहाँ साउन्ड पुग्दैन बागमतीसम्म चाहिँ जान सक्छु बागमती खोलासम्म चाहिँ ऊ गर्न सक्छु त्यो किसिमको त्यहाँ ऊ त्यो यही रह परेको छ नि त्यहाँबाट 5-6 मिटर तल होला गहिरो भनेको 15-20 फुट तल होला त्यसको 25-25 फुट होला पानी चाहिँ यहाँबाट गइरहेको यहाँबाट गइरहेको जानुपर्ने यसबाट हेड हाउसको मुख्य हेड हाउसको काम भनेको यसबाट जानुपर्ने पानी यसलाई बनाउन अलिक ढिला भयो यो बनाउन अलिक ढिला भइसकेपछि यहाँ के गरियो भने एउटा 60 मिटरको पाइप हाल्यो यो बन्छ अब बन्छ अब यो संरचनाले काम गर्यो यो संरचना बनाउने हो भने यसले काम गर्छ यो गेटले यो संरचना नबनाउने गर्दा यो दुई तला यो माटोभन्दा दुई तला मुनि छ क्या काठमाडौँमा पानी गएको त्यही हो लिटर पानी जान्छ दिनमा अहिले त सर कम छ होइन अहिले 16-17 करोड 18 करोड जति हुँदैरहेको होला अब अगाडि त 21 करोड जान्छ जस्तो यो पानी चाहिँ त्यहाँबाट ढुङ्गा थुनेर किन यताबाट लिएर आएको यो एकदमै घुमाएर लिएर आएको छ नि पानी अनि यहाँबाट घुमाएर आउनुको कारण पानीको इनर्जी पनि कम हुन्छ होइन प्रेसर कम हुन्छ बिस्तारै आएर राम्रोसित जान्छ त्यही भएर यहाँ त यहाँबाट डिराइट पानी आउँछ भने यहाँ त त्यो पानीको प्रेसरले योमा त देवाल यो छ नि पहाड त्योमा त ठोकिन्छ नि हजुरको नाम के हो सन्तोष कुमार यादव